ल के बोले नमस्ते। हाम्रो सिप समूहबाट आज सफ्ट डल ट्रेनिङ चलिरहेको छ। यो पहिलो दिन। यसमा ड्राफ्ट गरेर अनि बिस्तारै काट्ने काम भइरहेको छ। अहिले हामी प्रशिक्षार्थीहरू जम्मा 7 जना छौँ। त्यस्तै गरेर प्रशिक्षक एकजना उहाँ हुनुहुन्छ। उहाँहरूले हामीलाई सिकाइरहनु भएको छ। हामीले बिस्तारै पहिलो पटक ड्राफ्टलाई यो सेतो पेपरमा चाहिँ उतार्ने काम भयो। दोस्रो पटक यसलाई बिस्तारै कटिङ गर्छौँ। कटिङ गरिसकेपछि त्यो कटिङ गरेको नम्बर अनुसार फेरि कपडामा काट्ने काम हुन्छ। कटाइ पछाडि त्यसलाई सिलाइपछि फिनिसिङ, त्यसपछि आँखा मुख हुँदै हामी एउटा राम्रो खालको सफ्ट डल तयार पार्छौँ। झन्डै यस्तै आकारको तयार हुन्छ। यसमा चाहिँ अलिकति फिनिसिङ अझ बाँकी छ। यो भित्र हामीले फाइबर राख्छौँ। फाइबर त्यहाँ पर हाम्रो मेजमाथि रहेको छ। यो राखेर चटक्क तयार पार्छौँ। बजारमा यत्रै साइजको एउटा सफ्ट डलको झन्डै 225 रुपियाँ जति रेट लाग्छ। अब हामीले तयार गर्दा हाम्रो परिश्रम कस्तो लाग्छ, के लाग्छ पछि यहाँहरूलाई देखाउने नै छौँ। र यतिन्जेलसम्म धैर्यताका साथ हाम्रो तालिमलाई हेरिदिनु भयो, त्यसको लागि मुरी धन्यवाद। तपाईहरु पनि आफ्ना सिपहरू सिकाउन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न नबिर्सनुहोला। हाम्रो सिप समूहबाट यो तालिम सञ्चालन वडा नम्बर 9 टोखा नगरपालिका। धन्यवाद। ड्राफ्ट कटिङ पछाडि त्यही ड्राफ्टलाई यो कपडामाथि राखेर अनि फेरि ड्राफ्ट गरिन्छ र त्यसलाई कटिङ गर्न अहिले लागिराख्नु भएको छ। पहिले बनाएको ड्राफ्टलाई कपडामाथि उल्टो पारेर यो भुवालाई मुनि पारेर गरिराखेको छ। हेर्नुस् त।
सेतो धागोले सिलाउँछु हो काम क्यामेराम्यान को अनुहारे कहाँ कहाँ जान्छ सर एकचोटि अब त आधी काम छिट्यो मान्छेको कुरा छिट्यो भने खोटी गर्छ म आधी काम छिट्यो कस्तो घोप्ट्यायो फेरि खिच्दिन न त्यो बिग्रियो क्या म घोप्टिहाल्नु भयो मेरो त के भन्छ यो कुन यो कसको यो कुटीबाट बनाएर ल्याएको ड्राफ्ट रहेछ है ड्राफ्ट यही ड्राफ्ट पहिला त्यो मोबाइल बन्द गर्नुपर्छ त्यसो ठिक छैन त भएन त आयो त